everyone, welcome to the new video. आज हामी कहाँ घुम्न आएको भन्दाखेरि आज हामी उएनो पोइन्ट घुम्न आएको सुरायो चिकन चाहियो यो उएनो पार्क उएनो पार्क अनि चाहियो यता छ सिधा यहाँ उएनो पार्क यता पछाडि खाइमन गर्ने ठाउँ छ त्यहाँ यसो हेरेर फर्किने अनि आज चाहिँ उएनो पार्क जी पहिलोचोटि ठाउँमा बाँधिदिनु न त हामीले उखान त बाँध्यौँ जी ल्याउँदिन बाँध्यो वाह गबाको दुठो पार्क हामी चाहिँ अब उएनो पार्क घुम्ने भित्र छिर्यौँ अन्त लबै गाडा छ गयो बाला खान लाग्यो भने लबै गाडा प्यागुता यो मुठिन ल प्याव्या छन् प्यागुताको मुखबाट पुरै पानी निस्किरहेको त्यसरी हामी चाहिँ यहाँ माथि मन्दिर छ एउटा मन्दिर बाटोमा जान लागिरहेको छु सुपल छ बाले चाहिँ मलाई पुरै सेचुमै गरिरहेको थियो होइन यो यस्तो उस्तो भनेर पुरै एक्सप्लेन गरिरहेको यहाँ यता कमलको फुलहरू हेर्दै बुढाबुढी क्या शीतल हावा लाग्यो यार यस्तो गर्मी रहेछ है आज लास्टै गर्मी हावा चल्यो भने चाहिँ अलिअलि शीतल यस्तो भइसक्यो अगस्त आज जस्तै भइसक्यो अगस्तको गर्मी त यो पालि त भालै होला जस्तो छ अति गर्मी अहिले नै यस्तो गर्मी भइसक्यो है हामी चाहिँ अहिले उएनो कोइनको माथि आइपुगिसक्यो क्या दामी भ्यू देखेको खुल्ला आकाश अलिकति मात्रै बादल है यो चाहिँ सिधा म्युजियम हो यहाँ चाहिँ यहाँ पुरै फाउन्टेनहरू छ त्यहाँ यही बिचमा होला Seria? Kami sini nama. हाम्रो मामा चाहिँ पुरै इन्जोय गरिरहेको उएनो कोइनको घुमघाम अहिले त यहाँ समातेर घुमाउनु पर्दैन उहाँलाई खुल्ला ठाउँ छ नि त आफै हिँडिरहेछ मस्त क्या शीतल हावा चल्यो क्या आनन्द आयो हामी चाहिँ अहिले यहाँ पुरै सपिङ स्ट्रिट आइसकिसक्यौँ उएनोको यहाँभित्र जान्छौँ यहाँभित्र हेर्छौँ के छ यसो मन परेको कुरो भयो भने किनेर जान्छौँ कति धेरै मान्छे छ जात्रा भइरहेको रहेछ फेस्टिभल
यिनीहरूको पुरै रोडै ब्लक गरेर फेस्टिभल मनाइरहेको रहेछ पाठन भन्थ्यो कि डुठ्या छ र ऊ त्यहाँ मन्दिर हो त्यहाँ छ जस्तो लाग्यो त्यो लपुका फिना टबी चाहिँ जात्रा मिगा थिमी यहाँ पुरै छ रट गन्ठाकी डुबो गन्ठाकी डुठ्या छ रट सन्तान जानी होला छौफना बेलजी रट खनला तो बाजा ठेका रट कटा Perkele. जात्रा स्टार्ट भएको छ बाजा बजायो यहाँनिर चाहिँ पुरै फाइट परिरहेछ जापानिजहरूको नि जात्रामा फाइट पर्दो रहेछ त्यो पुलिसले छुट्याइरहेछ यहाँनिर यहाँ एकजना चाहिँ पुरै घोडामा लेडी छ है के को लागि हो थाहा भएन त यहाँनिर चाहिँ झगडा परेको छ स्टिल छुटाउनै सकिरहेको छैन हाम चाहिँ हुँदैन यिनीहरूको मुखामुख हुन्छ त्यति हो सक्यो ल अब लग्यो बाजा लग्यो रिक्सा